नमस्कार साथीहरु, म टेक्निकल सालिक तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो ल्याएर आएको छु। सर्वप्रथम त भिडियो सुरु गर्नु भन्दा पहिला तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु छैन भने सब्स्क्राइब गर्नु होला, सब्स्क्राइब को साइडमा आएको बेल आइकनलाई चाहिँ दबाउन नबिर्सनु होला। सर्वप्रथम त Samsung FRP unlock tools जुन कि यो सबैभन्दा राम्रो बेटर टुल्स हो। मैले नै गरिसकेको छु यो एफआरपी टुल्सबाट धेरै मोबाइल एफआरपी अनलक। सर्वप्रथम त तपाईहरु क्रोममा जानु होला, क्रोममा गइसकेपछि सर्च बारमा जानु होला, सर्च बारमा गइसकेपछि यहाँ लेख्नु होला हाइज्याक एफआरपी टुल्स, हाइज्याक एफआरपी टुल्स लेख्नु होला। सबैभन्दा राम्रो छ, मलाई चाहिँ ठिकै लाग्छ। अब तपाईहरुलाई कस्तो लाग्छ कमेन्टमा गर्नु होला, नबुझेका कुराहरु पनि कमेन्ट गर्नु होला र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। सर्च गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ एफआरपी हाइज्याक भर्सन 1.0 टुल्स डाउनलोड बेस्ट एफआरपी टुल्स भनेर क्लिक गर्नु होला। मैले एरो पनि दिइरहेको छु जुन कि तपाईहरुलाई सहज हुन्छ भनेर। क्लिक हियर टु गेट द टुल्स मा जानु होला, क्लिक गर्नु होला र अर्को पेज खुल्ने छ। यहाँ लेखेर यसमा रातो चिन्ह दिने छ, रातो चिन्ह दिएपछि तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ यसबाट। नबुझेका कुरा कमेन्ट मा लेख्नु होला, लाइक सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। अब देख्नुस् डाउनलोड, मैले एरो चिन्ह दिएको छु, डाउनलोड गर्नुहोस्। डाउनलोड मा क्लिक गरेपछि डाउनलोड हुनेछ। मेरो नेट हल्का स्लो छ, टाइम लाग्छ। कम्प्लिट भइसक्यो, हल्का तल गएकिन तपाईहरुले सो अल देख्नुहुन्छ। सो अल यतातिरको साइडमा कुनोमा छ, मैले एरो पनि दिएको छु हजुरहरूलाई सहज होस् भनेर। एफआरपी हाइज्याक भर्सन 1.0 जिप फाइल सो टु फोल्डरमा क्लिक गर्नुहोस्। सो भयो तपाईहरुको फोल्डर एफआरपी हाइज्याक भर्सन 1.0 जुन अब तपाईहरुले यो जिप फाइलमा पाउनुभयो। अब यसलाई चाहिँ एक्सट्र्याक गर्नु पर्यो, एक्सट्र्याक हियर राइट क्लिक गर्नुहोस्। देख्नु भएको छ होला एक्सट्र्याक हियर लेखेर, अनि एक्सट्र्याक हियर गर्नुभयो। मैले चाहिँ एक्सट्र्याक हियर भइसक्यो, अनि त्यो फोल्डरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एफआरपी हाइज्याक भर्सन 1.0 टुल्स, यसमा क्लिक गर्नुहोस्। यसमा चाहिँ पासवर्ड खोज्नेछ, पासवर्ड पनि यही फोल्डरमा देख्नु भएको छ होला तलतिर पासवर्ड फोल्डर। नेक्स्टमा क्लिक गर्नुहोस्। मैले चाहिँ इन्स्टल गरिसकेको छु, तर पनि तपाईँहरूलाई सहज हुन्छ भनेर यति पासवर्डसम्म चाहिँ ल्याइदिएको छु। पासवर्ड लेखियो उतातिर चाहिँ राम्रो छ, सजिलो छ। अनि अघि नै यहाँ पासवर्ड खोल्यो, अब मैले अघि नै भनेको थिएँ पासपोर्ट यही फोल्डरमा पाइन्छ भनेर। पासवर्ड लेखेको फोल्डरलाई ओपन गर्नुहोस् र मैले यहाँ दिनेछु चिन्ह कतिसम्मको लागि मात्र कपी गर्ने भनेर। अनलाइक कपी गर्नुहोस् राइट क्लिक गरेर। कटा गर्दा हुन्छ भयो फोल्डरलाई, नबुझेको कुरा चाहिँ कमेन्टमा लेख्नु होला है त। अनि जुन अगाडिको फोल्डर थियो पासवर्ड मागिरहेको त्यो खोल्नुहोस्। मैले एरो चिन्ह पनि दिएको छु र पेस्ट गर्नुहोस्। राइट क्लिक गरेर पेस्ट गर्नुहोस्। नबुझेको कुरा कमेन्टमा गर्नु लेख्नु होला। मैले इन्स्टल गरिसकेको छु, नेक्स्टमा क्लिक गर्नुहोस्। इन्स्टल गरिसकेको छु त्यही भएर यो पासवर्ड रङ भनिरहेको छ, त्यही भएर मैले चाहिँ सिधै डेस्कटपमा ल्याएँ जुन कि Samsung एफआरपी अल मोडल्स जुनसुकै मोबाइलको एफआरपी हटाउन सक्नुहुन्छ तपाईँले।
यसको लागि चाहिँ एडीबी म एडीबी ड्राइभर पनि चाहिने छ जुन कि मैले डिस्क्रिप्सनमा दिने छु टुल्सको पनि र एडीबी ड्राइभरको पनि Samsung EDP driver को पनी दिने छु सर सिलेक्ट सर्वप्रथम त तपाईहरुले यसमा के गर्नु पर्छ भन्दाखेरि सिलेक्ट योर डिभाइस गर्नु पर्छ सर्वप्रथम त तपाईहरुले ड्राइभर इन्स्टल गर्नु होला इन्स्टल गरिसकेपछि चाहिँ कनेक्ट हुने छ पोर्टमा स्क्यान गरिसकेपछि यहाँ तपाईको मोडेल देखिने छ अनि सिलेक्ट गर्नुहोस् सिलेक्ट गरिसकेपछि तपाईहरुले सिलेक्ट गर्नुहोस् आफ्नो मोबाइलको मोडेल अनुसार जुनसुकै मोडेल पनि छ यसमा मैले चाहिँ आइला मेरोसँग चाहिँ आइला मोबाइल छैन त्यही भएर तपाईहरुलाई सहज होस् भनेर टुल्सको बारेमा मात्र बताउन गइरहेको छु सिलेक्ट गरिसकेपछि पोर्टमा जानु होला पोर्टमा गइसकेपछि तपाईले मोबाइल कनेक्ट गर्नुभयो भने स्क्यानमा क्लिक गर्नु भयो भने चाहिँ यहाँ तपाईहरुको मोडेल जुन मोडेल हो त्यही मोडेल बस्ने छ जुन कि तपाईहरुले एडीबी ड्राइभर इन्स्टल गर्नु भएको छ भने मात्र यहाँ पोर्टमा जुन तपाईको मोबाइल यो टुल्स सँग कनेक्ट हुनेछ अनि तपाईहरुले गरिसकेपछि रिमूव एफआरपी मा टिक लाउनु होला टिक लाइसकेपछि हाइजैक आईटी मा जानु होला त्यसमा क्लिक गर्नुहोस् अनि तपाईको प्रोसेसिङ हुनेछ Samsung टुल्स पनि पाउन सक्नुहुन्छ यसमा अनि डायलर पनि पाउन सक्नुहुन्छ यसमा जुन कि तपाईहरुले मोबाइल कनेक्ट गर्नु भयो भने यही टुल बाट नै डायल गर्न सक्नुहुन्छ अनि तपाईले पाउनुहुन्छ एडीबी भनेर अनि तपाईले चाहिँ एफआरपी रिमूव एफआरपी फ्याक्टरी रिसेट पाउन सक्नुहुन्छ बेट राम्रो छ यो एफआरपी टुल्स जो कि तपाईहरुले सजिलैसँग एफआरपी अनलक गर्न सक्नुहुन्छ मन नबुझेको कुरा कमेन्ट गर्नु होला लाइक गर्न नबिर्सनु होला र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला साइडमा रहेको बेल आइकनलाई दबाउन चाहिँ नबिर्सनु होला है त नबुझेको कुरा चाहिँ कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला देख्नु भएको छ तपाईहरुले टेक्निकल सालिक माई च्यानल Your subscribe, follow me.